नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। लोकेश ढकाल वा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेशसभा कका उम्मेदवार पनि। लोकेश ढकाल निरन्तर लामो समयदेखि नेपाली काङ्ग्रेसमा के प्रयत्नमा लागिरहनुभयो भने लोकतन्त्र र राष्ट्रियतालाई सँगै जोडेर हिँड्नु पर्छ। राजनीतिमा लागि परेका नेतृत्व पंक्ति उपर जुन ढंगको नेपाली जनले धारणा बनाएका छन् त्यसबाट काहीँ न काहीँ नेतृत्व त्यसबाट उम्किने प्रयत्न गरेन भने अर्थात् शुद्धता र राजनीतिमा काहीँ न काहीँ बेइमान चरित्रहरू हावी हुन थाल्यो। यसले समग्र लोकतन्त्र र मुलुकको न जनता प्रति नैराश्यता बढ्छ भन्ने दृष्टिकोणलाई निरन्तर एडभोकेसी गर्दै रहनुभयो। लोकेश ढकालसँग हामी बारम्बार कुरा गर्छौँ, काङ्ग्रेसका बारेमा पनि कुरा गर्थ्यौँ, त आज उहाँसँग म समग्रमा विकास भएको नेपालको राजनीतिक घटनाक्रम आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन, वाम गठबन्धन लोकतान्त्रिक गठबन्धन यो समग्रमा उहाँ काहीँ न काहीँ साहित्य र पत्रकारितासँग पनि जोडिनु भएको व्यक्ति र निरन्तर निष्ठाको राजनीतिको कुरा गर्ने लोकेश ढकालसँग म आज केही विश्लेषणात्मक र केही यस्ता विषयहरू उपर म कुराकानी गर्नेछु जसले नेपाली जनमा काहीँ न काहीँ महसुस होस् कि राजनीतिमा इमानदार मानिसहरूलाई काहीँ काहीँ हामीले स्पेस दिनुपर्छ भन्ने नेपाली जनमा त्यो महसुस होस् भन्ने दृष्टिकोणका साथ म उहाँसँग विषयहरू उठान गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपालको राजनीति साँच्चै अहिले अप्ठ्यारो अवस्थामा प्रवेश गरे जस्तो देखिन्छ। नेपालमा जुन खालको परिवर्तन भयो, वामपन्थी र प्रजातन्त्रवादी अर्थात् लोकतन्त्रवादी भन्दा पनि भयो पछिल्लो समयमा, दुइटैको सहयात्रामा यो सम्भव भएको थियो। तर पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै हेर्दा दूरी वामहरू एक ढङ्गले र गैर वाम अर्को ढङ्गले अर्थात् ध्रुवीकृत भयो नेपालको राजनीति। फेरि पनि यो समस्या नसुल्झने द्वन्द्वतर्फ उन्मुख हुने हो कि भन्ने मानिसमा त्रास र राजनीतिक स्थिरता उपर पनि मानिसमा त्यस्ता प्रश्नहरू छन्। तपाईँ नेपाली काङ्ग्रेसमा निरन्तर लामो समयदेखि सङ्घर्षरत र परिवर्तनमा पनि अहम भूमिका निर्वाह गरिरहेको व्यक्ति, अलि सादा जीवनमा रमाउने, अब यो राजनीति चाहिँ स्खलनतर्फ उन्नु भएको जस्तो देखिन्छ। तपाईँ काङ्ग्रेसको उम्मेदवार हुनुभयो काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश सभा कको, राजनीति उपर मानिसको, राजनीति गर्ने मानिस उपर आम मानिसको त्यति सकारात्मक धारणा छैन। कसरी मत आकर्षित गर्नु होला, कसरी जनले विश्वास गर्ने अवस्था सिर्जना होला, मैले यहीँबाट प्रारम्भ गर्न चाहेँ। धेरै विषयहरू छन् तपाईँसँग, म उठान गर्छु, कृपया। होइन, धन्यवाद। यो एउटै प्रश्नमा धेरै विषय तपाईँले उठाइसक्नु भएको छ। निश्चय नै नेपाली राजनीतिमाथि यति चरम निराशा आम जनतामा यसभन्दा अगाडि मैले देखेको थिइनँ। पञ्चायती कालमा पनि राजनीतिप्रति यति चरम निराशा थिएन। पञ्चायतमा केवल प्रजातन्त्रवादी र पञ्चायतीको बिचमा लडाइँ थियो, अधिकारका लागि लडाइँ थियो, तर सिङ्गो देशको राष्ट्रियताप्रति, सिङ्गो देशको व्यवस्थाप्रति, सिङ्गो देशको चाहिँ सुरक्षाप्रति जनतामा यति चासो थिएन। अहिले सिङ्गो राजनीति हामीले अब कुन जुन ढङ्गले डुराइरहेका छौँ, संविधान निर्माण भयो, जनताका प्रतिनिधिहरू बसेर संविधान सभाले संविधान बन्यो, त्यो संविधानको कार्यान्वयनको मुद्दा आफैमा पेचिलो छ र यो पेचिलो अवस्था भइरहेको अवस्थामा आम जनतामा यो 10 वर्ष 62-63 जनआन्दोलनदेखि यहाँसम्म राजनीति आइपुग्दा धेरै परिवर्तनहरू भए, तर ती परिवर्तनहरूमा आम जनताको ओनरसिप कति स्थापित भएको छ, संविधानका मूलभूत मुद्दामा हामी जनताको अभिमतलाई कति सम्मान गर्न सकेका छौँ, अहिले संविधान संशोधनको मुद्दा पेचिलो रूपमा उठेको छ, मधेस त्यो संविधान संशोधनको मुद्दा उठिरहँदा केवल हामी मधेसका मुद्दामा मात्रै केन्द्रित छौँ,
हिमाल पहाड र तराईलाई जोड्ने मेचीदेखि महाकाली जनतालाई जोडेर राष्ट्रियतालाई बलियो बनाउने प्रजातन्त्रलाई चाहिँ सुदृढ गर्ने र नेपाली राजनीतिलाई सिङ्गो ढंगले स्थायित्व दिने र समृद्धिको बाटोमा देशलाई कसरी अगाडि लाने भन्ने विषयमा अहिले चाहिँ राजनीतिक क्षेत्रबाट जुन किसिम जनतामा चाहिँ विश्वास जगाउन सक्नु पर्थ्यो त्यो जगाउन सकेको अवस्था छैन हालाकि धेरै सुधारहरू भएका छन् धेरै परिवर्तन भएका छन् त्यसलाई व्यवस्थापन गर्दै जान सकिन्छ संविधान लचिलो छ संविधानमा संशोधन गरेर संविधानलाई अझ लचक बनाउँदै जनताको भावनालाई प्रतिबिम्बित गर्न सक्ने प्रशस्त सम्भावना छन् भोलिका दिनमा गर्दै जान सकिन्छ यो अवस्थामा अनि राजनीतिले एउटा अर्को चाहिँ तपाईँ राजनीतिभरि व्यथिति हो राजनीति दलहरू केवल सत्ता केन्द्रित भइदिँदाखेरि हामी जन राजनीति दलमा व्यथितिहरू बढ्दाखेरि राजनीतिकमा विचार आदर्शले भन्दा सिद्धान्त र दर्शनले भन्दा र कार्यकर्ताहरूमा पनि निष्ठा आदर्शको भावना नहुने र त्यो कारणबाट जनतामा धेरै निराशा छाएको छ र त्यसको बिचमा पनि निर्वाचन त हुँदैछ निर्वाचनमा जानै पर्छ निर्वाचनमा हामीले आफ्ना मुद्दा पार्टीगत मुद्दा र व्यक्तिको आफ्नो साथसाथै पार्टी त एउटा ब्रान्ड हुन्छ पार्टीको चुनाव चिन्ह एउटा महत्त्वपूर्ण प्रश्न हो त्यसको साथसाथै जनताले मत हाल्दा व्यक्तिलाई पनि हेर्दो रहेछ व्यक्तिको आचरण स्वभाव उसको निष्ठा उसको राजनीतिमा निरन्तरता सबै कुरो हेर्छ तथापि अहिले नेपाली राजनीतिमा पैसा हाबी भएको छ डनशाली र धनशालीहरूको चाहिँ बढी बिगबिगी छ यसबाट राजनीतिलाई कसरी स्वच्छ बनाउने आदर्शपूर्ण कसरी राजनीति बनाउने यो पनि हाम्रो अगाडि चुनौतीपूर्ण अवस्था छ यी सबै पार्टीका आफ्ना घोषणापत्र सहित आफ्ना विचारहरू लिएर हामी जनताका बिचमा गएका छौँ र मत माग्ने कोसिस म आफै पनि गरिरहेको छु यो विकास भएको यसो राजनीतिक घटनाक्रम हेर्दा कम्युनिस्टहरू के भन्छन् कम्युनिस्ट पार्टी बनाउने भने हुनाले वाम गठबन्धनलाई मैले कम्युनिस्ट भने यस निरन्तर उनीहरू के कुरा एडभोकेसी गरिरहेछन् भने अस्थिर भयो सरकार अर्थात् बहुमत कसैको आएन त्यसकारण राजनीतिक स्थिरताका लागि अर्थात् सबल सरकार निर्माण भयो भने विकास लगायत तमाम मुद्दालाई सम्बोधन गर्न काम गर्न कमसेकम 5 वर्षलाई हाइसन्स हो सहज हुन्छ त्यस कारणले हामीलाई मत दिनुहोस् कमसेकम 5 वर्षमा हामीलाई हामी परीक्षण हौँ हामीले गर्न सकेनौँ भने फेरि फेर्नुहोस् तर काङ्ग्रेसले अवसर पायो 46 निरन्तर बिगार्यो काङ्ग्रेसको नेतृत्वले यो सम्पूर्ण दुर्गुणमा काङ्ग्रेस बढ्ता जिम्मेवार छ चाहे 12 बुँदे दिल्ली सहमति पछिल्लो पनि देखि लिएर 46 परिवर्तनको अवस्थामा यो खालको पपुलर नारा काहीँ न काहीँ स्थिरता स्थायित्वसँग जोडेर कम्युनिस्ट भनिने पक्षले नारा अघि सारेको छ अब काङ्ग्रेस यस सवालमा के भन्छ त काङ्ग्रेस बताउनुहोस् त होइन नेपाली कङ्ग्रेसले निश्चय पनि जनताले दिएको विगतमा 46 सालको राजनीति परिवर्तनदेखि जनताले दिएको विश्वासको मत लाई जुन ढङ्गले सम्मान गरेर स्थिर सरकार दिनु पर्थ्यो पार्टीको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्दा त्यस बेला पनि गणेशमान सिंह कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला बिचको आन्तरिक द्वन्द्वले त्यसलाई हामीले समयमा व्यवस्थापन गर्न सकेनौँ पछिल्ला क्रमहरूमा पनि त्यो पार्टीको आन्तरिक द्वन्द्वलाई ढङ्गसँग व्यवस्थापन गर्न नसक्दा जनताले दिएको सम्मान जनताले दिएको बहुमतको सरकारलाई हामीले यथोचित व्यवस्थापन गर्दै 5 वर्षसम्म पुर्याउन नसकेको कुरामा कुनै सन्देह छैन काङ्ग्रेस सबै राम्रो गरेको छ भन्दिनँ र त्यो नेपालको राजनीति अस्थिरतामा काङ्ग्रेस एक्लै पनि दोषी छैन त्यस बेलाको दरबार विदेशी शक्तिहरू यी सबै हावी छन् हामीले यसको यो राजनीतिभित्रको यो डाइनामिक्सलाई बुझ्न नसक्दा पनि एउटा दोषी हामी छौँ त्यसबाट हामी म गर्दै काङ्ग्रेसलाई सुधार्नुको विकल्प छैन जहाँसम्म अहिलेको वाम गठबन्धनले उठाएको मुद्दा स्थिर सरकारको प्रश्न उनीहरूले उठाइरहेका छन् यो नेपालको वर्तमान संविधान रहेसम्म म यति त ठोकेरै भन्न सक्छु कुनै पनि एउटै दलको अहिले वाम गठबन्धन बनेको छ प्रजातान्त्रिक गठबन्धन लोकतान्त्रिक गठबन्धन पनि कुरा छ तर वाम भोलिका दिनमा गएर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने सपना पनि बाँडिएको छ तर मैले एउटै दलको यो संविधान रहेसम्म यो समानुपातिक पद्धति भन्ने रहेसम्म प्रत्यक्षतर्फ बहुमत आए तापनि समानुपातिका कारणले एउटै दलको बहुमत आउने र स्थिर सरकार बन्ने सम्भावना यो देशमा छैन
त्यस कारण यो संविधानलाई स्थिरता दिने हो भने संविधानको संशोधन गर्ने क्रममा धेरै कुराहरूमा संशोधन गर्नुपर्छ. यो समानुपातिक पद्धति भनेको चाहिँ एकदमै खराब कुरा हो. यसले राजनीतिमा राजनीतिक दललाई पनि भ्रष्ट बनाउन पनि यसले निकै ठुलो भूमिका खेलेको छ. बहुमतको सपना कसैले नदेखे बहुमतको सपना कसैले नदेखे हुन्छ नम्बर वान. दोस्रो कुरोमा अब अर्को म फेरि यो अहिलेको वाम गठबन्धनले कसैलाई मलाई त अलिकति कहिले कता त दया पनि लागेर आउँछ नेपाल कम्युनिस्ट पार्टी एमालेप्रति. एमाले आफै एक्लै लडेको भए पनि उसले अहिले यो निर्वाचनमा ल्याउने सिटभन्दा बढी ल्याउने बरु सम्भावना थियो. हालाकि ओलीको राष्ट्रवाद तथाकथित राष्ट्रवाद हो हुँदाहुँदै भन्दा भन्दै पनि त्यो तथाकथित राष्ट्रवाद हो भन्दा भन्दै पनि हिजो त्यही नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ओलीलाई बढी भारतप्रस्त नेता भनेर चिनिन्थ्यो. तर उनी प्रधानमन्त्री भइरहँदाखेरि भारतले संविधान निर्माण गरेपछिको परिस्थितिमा 5 महिनासम्म जो नाकाबन्दी लगायो त्यो नाकाबन्दीका क्रममा नाकाबन्दीलाई थेक्ने क्रममा ओली प्रधानमन्त्री थिए. चिनसँग केही महत्त्वपूर्ण सम्झौता भयो यी आदि कारणले पनि उनलाई त्यसले धेरै राम्रो गरेको थियो. अहिले निर्वाचनमा एमाले आफू एक्लै लडेको भए पनि कमसेकम पनि मलाई त के छ भने एमाले बिस्तारै सोसियल डेमोक्रेटिक पार्टीको रूपमा विकसित भइरहेको छ. काङ्ग्रेसको जबरजस्त विकल्पको रूपमा आइरहेको छ. बिस्तारै उनीहरूको पार्टीभित्र 7औं महाधिवेशनदेखि अब कम्युनिस्ट पार्टीको नाम परिवर्तन गर्ने झन्डा पनि हँसे अथवा झिक्ने र एउटा सोसल डेमोक्रेटिक पार्टीको रूपमा काङ्ग्रेसको विकल्पको रूपमा आउने भनेर पार्टीभित्र बहस पनि भइरहेको अवस्थामा हामी आशावादी गरिरहेका थियौँ अब एमाले साँच्चीकै प्रजातन्त्रवादी पार्टी भयो भनेर. अब माओवादी जस्तो अतिवादी कम्युनिस्टसँग गएर वाम गठबन्धन गरिसकेपछि वाम गठबन्धनको मात्रै होइन भोलिका दिनमा गएर निर्वाचनपछि एउटै पार्टी बनाउने र 10 वर्षमा उनीहरूको चाहिँ नेताहरूको अहिले व्यक्त भएको विचार र त्यस बेला जुन वाम गठबन्धन निर्माण भइरहँदाको चाहिँ उहाँहरूको अभिव्यक्ति र त्यस पछाडिका निरन्तरका विचार उहाँको सम्झौता पत्रमा त्यसमा भएका सार र भावलाई बुझ्ने हो भने उनीहरूले भन्ने कहाँ 10 वर्षपछि हामी जनवादी सत्तामा फड्कने यो संसदीय पद्धति प्रजातन्त्रलाई जम्पिङ प्याडको रूपमा प्रयोग गर्ने र एकदलीय अधिनायवादी कम्युनिस्ट शासनमा त्यो बाटोमा जाने भनेर त्यो आशयको धारणा व्यक्त गरिसकेपछि मात्रै काङ्ग्रेसले चिन्ता प्रकट गरेको नने अन्यथा नेपाली कङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टी एक हुँदैमा चिन्ता व्यक्त गर्नुपर्ने कुरो थिएन. हिजो 46 सालको राजनीतिक परिवर्तनका लागि कम्युनिस्ट वाम मोर्चा निर्माण गरिदिनका लागि हामी हाम्रै प्राप्त स्मरणीय नेता सर्वोच्च नेता गणेश मानजीको ठुलो भूमिका थियो. तिमीहरू कमसेकम मोर्चा बन्दी भएर आयो भने तिमीहरूसँग सहकारी हुनसक्छ. 46 सालको आन्दोलन काङ्ग्रेसको नेतृत्वमा भयो काङ्ग्रेसको निर्णयमा भएको उसकै ओनरसिपमा भएको अरू सबै त्यसमा पछाडि लाएर सहयोगको भूमिकामा आएका हुन्. कम्युनिस्टहरू त्यसरी आए र त्यो बिपी कोइरालाको विचार त्यसै बिपीले हिजो त्यसै म कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुन सक्दैनन् कम्युनिस्टहरू सिद्धान्तले पनि कहिले पनि प्रजातन्त्रवादी हुन सक्दैनन् त्यस कारणले म कम्युनिस्टहरूसँग कहिले पनि प्रजातन्त्र आन्दोलनमा सहकार्य गर्न सक्दिनँ भन्नुभयो भएको थियो. उहाँले जीवनसम्म त्यसमा अड्नुभयो. बिपी कोइरालाको जीवनपछि काङ्ग्रेसले त्यो विचारलाई परिवर्तन गर्यो 46 सालको आन्दोलनमा सहकार्य गर्यो. यति हुँदा तसम्म पनि ठिकै थियो. राजाको 19 गतेको कदमपछि काङ्ग्रेसले माओवादीसँग समेत सहकार्य गर्ने पनि 7 वाम मोर्चा तत्कालीन सहित माओवादीसम्म सहकार्य गर्दै अब सरकारमै बसेर प्रधानमन्त्री मानेर यहाँसम्म आउने परिस्थिति बनिसकेपछि अहिले देशमा वामपन्थीहरूको जो चुनौती बढेको छ कता कता हामीले काङ्ग्रेसले लिएको नीतिका कारणले पनि हामीले दक्षिणपन्थी अतिवादलाई त किनारमा लगायौँ उग्र वामपन्थी अतिवादको चुनौती देशमा बढ्यो. काङ्ग्रेसले यी दुइटै चुनौतीसँग सामना गर्न सक्ने सामर्थ्य राख्छ. हिजो लामो समयसम्म राजासँग प्रजातन्त्रको लागि लड्यो अब कम्युनिस्टहरूलाई सँग लड्न पनि काङ्ग्रेस सामर्थ्य छ सक्छ र त्यही मुद्दा अहिले काङ्ग्रेसले आफ्नो निर्वाचनका क्रममा यो वाम गठबन्धनको निर्माण भइसकेपछि यो सामान्य राजनीतिक खेलका लागि मात्रै होइन सत्ताका लागि त हुँदै हो. राजनीतिक दर्शनबाट मात्र प्रेरित छैन हामी सत्ता केन्द्रित छौँ. मलाई वाम गठबन्धन एउटै कम्युनिस्ट पार्टी बन्छ भन्ने कुरामा पनि मलाई रत्ती भर पनि मलाई विश्वास पनि छैन. तथापि त्यो आउन सक्ने सम्भावित थ्रेड छ त्यो चुनौतीसँग लड्नका लागि काङ्ग्रेसले अहिले लोकतान्त्रिक मोर्चा बनाएको छ. हालाकि लोकतान्त्रिक मोर्चामा धेरै ठुला शक्तिशाली दलहरू अन्य छैनन्. लोकतान्त्रिक मोर्चा भन्ने बित्तिकै त्यसको अथोरिटी काङ्ग्रेस हो र अन्य साना दलहरूलाई समेत समेटेर त्यो चुनौतीलाई मिट गर्नको लागि हामी त्यो मुद्दाका साथमा
अरु चाहिँ चाहिँ तमे देशको समुन्नतिका मुद्दाहरु देशका आर्थिक समृद्धिका कुराहरु अनि धेरै राजनीतिक मुद्दाहरु लिएर नेपाली कांग्रेस अहिले हामीलाई विश्वास गर्नुस् र यो देशलाई स्थिरतातर्फ देशलाई लैजान्छौ र हाम्रो त्यो प्रयास रहनेछ भनेर जनताको बीचमा हामी गइरहेको अवस्था छ भिन्न सकिन्छ त वामपन्थीहरुसँग यो पनि बताइदिनुस् न बीपी कोइरालाले जुन भन्नु भएको थियो वामपन्थीहरुसँग अर्थात कम्युनिस्टहरुसँग अलि डिस्टेंस मेन्टेन गर्नुपर्छ है भन्ने जुन दृष्टिकोण थियो कांग्रेस त्यसका बारेमा अब यो भनेको बीपीले भनेको ठिकै रहेछ काहीनकाही नेतृत्वले त्रुटि नै गरेछ भन्ने महसुस कांग्रेसले गर्न थालेको अवस्था हो अब यो विचारहरु आउन थाले दुईटै विषय मैले सोधे भिन्न सकिन्छ वामपन्थीहरुसँग भन्ने किन विगतको संविधान सभामा उनीहरुको उपस्थितिलाई हेरेर एउटा प्रश्न मैले यसमा गरे दोस्रो चाहिँ यो बीपीको कुरा है हामीले दुईटा संविधान अघिल्लो संविधान सभामा झण्डै झण्डै दुई तिहाई कम्युनिस्ट थियो अहिलेको पछिल्लो संविधान सभामा स्पष्ट बहुमत कम्युनिस्टहरुको छ तथापि कांग्रेस लार्जेस्ट पार्टी भएको अवस्थामा सुशील कोइरालाको नेतृत्वमा विभिन्न त्यहाँ विमति हुँदाहुँदै पनि हामीलाई पनि चित्त बुझेको छैन तथापि एक थान संविधान देशले पायो अब त्यो संविधानलाई अझ परिष्कृत समृद्ध गर्दै देशलाई राजनीतिक स्थायित्वतर्फ लैजाने हाम्रो चुनौती छ त्यो संविधानलाई कार्यान्वयन गर्ने चुनौती हाम्रा सामु छ तर काङ्ग्रेसले जनताका काङ्ग्रेस लोकतान्त्रिक शक्ति भएको देशको प्रजातान्त्रिक शक्ति भएको जनता काङ्ग्रेससँग जनता चिडिएको त काङ्ग्रेसले बेला बेलामा लिने नीतिहरूले यसका नेताहरूको अभिव्यक्तिले गर्दाखेरि काङ्ग्रेसले जनताको मन दुखाएको छ निश्चय पनि तथापि काङ्ग्रेसको विकल्पमा अर्को दल छैन यही काङ्ग्रेसलाई अझ वैचारिक रूपमा चाहिँ बिपी कोइरालाका विचार यसका फाउन्डिङ प्रिन्सिपलहरूमाथि रिभिजिट गर्दै ती सबै विचार र चिन्तनहरू सधैँ सर्वकालिक हुन्छन् सधैँ त्यसका चाहिँ सान्दर्भिकता रहन्छ भन्ने हुँदैन कुनै पनि विचार दर्शन कालजयी हुँदैनन् तर त्यसलाई समयको गतिअनुसार परिमार्जन गर्दै परिष्कृत गर्दै त्यो पार्टीको आन्तरिक जीवनमा अझ सघन रूपमा बहस गर्दै त्यसलाई विकसित गरेर लिएर जानुपर्ने आवश्यकता छ त्यसमा काङ्ग्रेसको जीवनमा अझ धेरै काम गर्नुपर्ने आवश्यकता छ जीवरामजीले भन्नुभएको जस्तै त्यसलाई मम गर्ने अब त्यसलाई फेरि सोच्ने त्यसलाई पुनर्व्याख्या गर्ने यो हामीले लिएको नीतिमा काहीँ कमी कमजोरी भयो कि भन्ने विषयमा अब यसमा रिभिजिट गर्नुपर्छ पुनर्विचार गर्नुपर्छ भन्ने विचार र चिन्तनहरू पार्टीभित्र अब राम्रैसँग उठ्न थालेको छ हाम्रै नीतिको कारणले हाम्रै कमजोरीले कारणले पनि कम्युनिस्टहरू बढेका हुन् हिजोका दिनमा कम्युनिस्ट बढाउने काममा राजसंस्थाको पनि भूमिका थियो तर पछिल्लो क्रममा हामीले राजसंस्था निरङ्कुश बने भन्ने नाममा हामी ज्यादा कम्युनिस्टतिर ढल्किन पुग्यौँ चाइनीभन्दा बढी हाम्रा आफ्ना फाउन्डिङ प्रिन्सिपल हो हाम्रा विचार दर्शनहरू बिपीका चिन्तनहरूलाई हामीले छोड्दै बढी सत्ता केन्द्रित बढी चाहिँ तपाईँ कम्युनिस्टसँग चाहिँ लहसिँदा त्यसको परिणाम हो अहिले देशमा सबभन्दा कम्युनिस्टहरू शक्तिशाली भएका त्यस कारणले अब यसबाट चाहिँ विचार गर्दै कम्युनिस्टसँग डिस्टेन्स मेन्टेन गरेर लोकतान्त्रिक शक्तिलाई कसरी बलियो बनाउने काङ्ग्रेस केवल दल मात्रै होइन यो दलहरूको पनि दल हो काङ्ग्रेसले त दलको चाहिँ तपाईँ गार्जेनसिप लिनुपर्छ लोकतान्त्रिक इन्स्टिट्युसनलाई कसरी बलियो बनाउने र अन्य लोकतान्त्रिक दलहरूलाई पनि कसरी स्ट्रेन्थन गर्ने बलियो बनाउने भन्नेतिर सोच्नुपर्छ आफू एक्लै बलियो भएर मात्रै काङ्ग्रेस हुँदैन काङ्ग्रेसको विकल्पमा अर्को काङ्ग्रेस जस्तै बलियो दल हुनुपर्छ अनि प्रजातन्त्रले स्थायित्व पाउँछ राष्ट्रियता पनि बलियो हुन्छ अनि मुलुकको राजनीति स्थायित्वतर्फ जान जान्छ योतर्फ काङ्ग्रेसले सोध्न जरुरी छ हामी यो कुरा काङ्ग्रेसका जीवनमा उठाइरहेका छौँ मलाई लाग्छ विश्वास काङ्ग्रेसले अहिले देखिएको वाम मोर्चा भनौँ वाम गठबन्धन र कम्युनिस्टहरूबाट जुन मुलुकको लोकतान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनमा देखिएको जो थ्रिट छ त्यसलाई थ्रिटलाई महसुस गर्दै काङ्ग्रेसले यो विचारमा पुनर्भिजिट गर्दै आगामी दिनहरूमा काङ्ग्रेस त्यसका लागि समर्थ हुनेछ भन्ने मलाई विश्वास छ तपाईँले अघि भन्नुभयो नि स्पष्ट बहुमत त कसैको आउँदैन हाम्रो संविधान नै यस्तो खालको छ त्यस बेला अनि फेरि समस्या हुन्छ जुन तपाईँको आशय त्यसरी आयो त्यो साँच्चै कम्युनिस्टहरूसँग अर्थात् वामपन्थीहरूसँग नेपाली काङ्ग्रेसले निरन्तर डिस्टेन्स मेन्टेन गर्छ भनेर मान्छेले विश्वास गर्ने आधार छ त भोलि चुनाव सकिएपछि जो परिणाम आउँछ अनि त्यसपछि फेरि गला मिलाउने होला काङ्ग्रेस कम्युनिस्ट ककसको के भूमिका रहने अनि लौ फेरि मिलिजुली खाउँ बाँडी चुडी खाउँ भन्ने स्थिति होला मान्छेले कसरी विश्वास गर्ने बताउनुहोस् त को के हो भन्ने नै पत्तो नहुने भयो देखिँदा काङ्ग्रेस देखिन्छ देखिँदा फेरि वामपन्थी देखिन्छ देखिँदा अर्को देखिन्छ तर एक्टमा त उस्तै छन् कसरी पत्याउने होला त्यो होइन त्यो ओभरनाइट सम्भव हुँदैन जीवरामजी यो वैचारिक कुरा हो मैले उठाएको कुरा सत्ताको राजनीतिमा
हामी अहिले निर्वाचनमा छौँ, निर्वाचनमा संसदमा भोलि चाहिँ कस्तो किसिमको कम्पोजिसन पर्छ, सरकार निर्माण गर्न पर्ने हुन्छ, सरकार निर्माण गर्दा यही संविधान अनुसार बने रहेका दलहरू दलले संसदमा ल्याउने मतको पोजिसन सिटको सङ्ख्याको आधारमा फेरि त्यहाँ तपाईँ खेलहरू त सुरु भइहाल्छ। सत्ता केन्द्रित अहिले हाम्रो चिन्ता त हामी केवल सत्ता केन्द्रित मात्रै हुँदा हाम्रो विचार र आदर्श छोड्नु भएन, वामपन्थीहरूसँग सहकार्य गरिरहँदा पनि हाम्रो आफ्नो मूल्य र मान्यतामा स्ट्यान्ड हाम्रो भइरहनु पर्यो, हामी त्यसबाट डिबेट हुनु भएन, त्यसबाट डिट्र्याक्ट हुनु भएन। एकैचोटि जबसम्म हामी प्रजातन्त्रलाई सुदृढ गर्न सक्दैनौँ, राजनीतिक दलहरू प्रजातान्त्रिक दलहरू बलियो हुँदैनन्, कम्युनिस्टहरूलाई बिस्तारै निस्तेज गर्दै जान सक्दैनौँ, संसदभित्र जाने लोकतान्त्रिक शक्तिहरूको जाने वर्चस्व कायम गर्न सक्दैनौँ, अहिले ओभरमै अब आउने फेरि सरकार वामपन्थीहरूसँग सहकार्य नगरिकन काङ्ग्रेसले अथवा प्रजातान्त्रिक शक्तिले एक्लैले सरकार निर्माण गर्न सक्छ भन्ने कुरामा अहिले कल्पना नै गर्न सकिने त्यो अवस्था छैन। तर हामीले यसमा चाहिँ सचेत हुनुपर्छ, हिजो हामी चुक्यौँ, चुकेको परिणाम अहिले हामी भोग्दैछौँ। उक्त दक्षिणपन्थी अधिवारलाई त विदा गऱ्यौँ, उग्र वामपन्थी तपाईँको चाहिँ चुनौती बढेको छ, यदि यसलाई मिट गर्न सकेनौँ भने नेपालमा प्रजातन्त्रको स्थायित्व पनि रहन सक्दैन, राष्ट्रियता डर हुँदैन, विदेशीहरूको चलखेल हुन्छ, यी सबै काममा चाहे त्यो लोकतान्त्रिक आन्दोलनदेखि संविधान निर्माणको काममा सबै कार्यमा विदेशीहरूको व्यापक चाहिँ तपाईँको चाहिँ लगानी छ, धेरै हामीले सहयोग लिएका छौँ, संसदमा एउटा सांसद चढ्ने बसदेखि लिएर गाडीदेखि लिएर कुर्सी मेजदेखि लिएर त्यहाँको माइकदेखि लिएर जम्मै विदेशीले बनाइदिएका छन्, त्यो विदेशीले बनाउने क्रममा उनीहरूले उनीहरूका इन्ट्रेस्टहरू यहाँ प्रिभेल गरेका छैनन् भन्न म सक्दिनँ, विभिन्न कोणहरूबाट चाहिँ त्यो भइरहेको छ। त्यो स्थितिमा राष्ट्रियतालाई बचाउने, प्रजातन्त्रलाई सुदृढ गर्ने, देशलाई समृद्धिको बाटोतर्फ कसरी लैजाने भन्नेतर्फ आखिर सोच्ने त काङ्ग्रेसले हो, काङ्ग्रेसमा गल्ती छ, कमजोरी भएको छ, हाम्रा नेताहरूले को अभिव्यक्तिमा चाहिँ कमजोरी हुन्छ, तर ती सबका बिचमा पनि मलाई अहिले देखाइदिनुहोस् काङ्ग्रेसको विकल्प। 70 वर्षको इतिहासमा यो काङ्ग्रेसले यति ठुलो भूमिका निर्वाह गरेको छ, गौरवशाली पार्टी हो, बिपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईको नामसम्म लिन हामीलाई गौरवको अनुभव हुन्छ। आज उहाँहरूले नेतृत्व गरेको पार्टीमा जुन किसिमको मूल्य मान्यताहरू क्षय भइरहेको छ, जुन किसिमको बाटोमा हामी जानु पर्थ्यो, त्यो हाम्रो चिन्ता चाहिँ छ। अहिले एउटै यो चुनावबाट ती सबै संशोधन सम्बोधन हुन्छन्, पार्टी सबै ढङ्गसँग चल्छ भन्ने होइन, निरन्तर रूपमा त्यसमा लडाइँ हाम्रो रहन्छ, तथापि अब यो काङ्ग्रेसलाई अझ बलियो बनाउने, अझ सुधार गर्ने, यही काङ्ग्रेसलाई सुधार गरेर देशका सामु उभिएका सबै चुनौतीहरूलाई मिट गर्ने बाहेकको अरू विकल्प सधैँ विभिन्न कोणबाट जे जे कुरा आउँछ अरू त्यसका विकल्पमा मैले अरूको भर पर्दो शक्ति यो देशमा दूर भविष्यसम्म बन्ने सम्भावना पनि देखेको छ, यही पार्टीलाई सुधारौँ, बलियो बनाऊ र देशमा देखेको सबै चुनौतीलाई मिट गर्दै राष्ट्रियतालाई पनि बलियो बनाऊ, प्रजातन्त्रलाई पनि बलियो बनाऊ र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउँ। मैले अलिकति विगतलाई जोड्न चाहेको के गिरिजाप्रसादकै नेतृत्वमा सम्भवतः मलाई त्यस्तो लाग्छ काङ्ग्रेस गिरिजाप्रसादकै नेतृत्वमा थियो, तर उहाँले त्यस बेलाको पपुलर लिडर किशुनजीको नेतृत्वमा आगामी दिनमा सरकार बन्नेछ उहाँको प्रधानमन्त्रीत्वमा भनेर उहाँले त्यो स्लोगन अघि बढाउनु भयो यथार्थ। अब यति बेला पनि जस्तो काङ्ग्रेसले कुनै एउटा नेतालाई इनफ्रन्टमा फलनाको नेतृत्वमा हामी सरकार निर्माण गर्छौँ, कम्युनिस्टहरूसँग चाहिँ यदि हाम्रो स्पष्ट बहुमत आएन भने पनि कम्युनिस्टहरूसँग हामी सहकार्य चाहिँ गर्छौँ, बरु अपोजिसनमा बस्न सक्छौँ है भन्ने यतिसम्म पनि काङ्ग्रेसले भन्ने दावी गरेन, यो जिकिर पनि यतिसम्म पनि जनतालाई विश्वासमा लिएर गरेन, यसको अर्थ काङ्ग्रेसमा त्यस्तो पपुलर नेता पनि छैन भन्ने अर्थ लाग्यो, या जनताले पठ्याएको मान्छे रहेनछ भन्ने अर्थ लाग्यो। ल बताउनुहोस् त, तपाईँ किशुनजीसँग पनि बडा सङ्गत गरेको मान्छे, तपाईँ पनि काहीँ न काहीँ किशुनजीको झलक एउटा सादिकी जीवन तपाईँ व्यतीत गर्ने त्यस्तो प्रयत्नमा लागिरहनु भएको छ, सामान्य खालको जीवन दिनचर्या तपाईँलाई म लामो समयदेखि चिन्छु त्यस्तो देखिन्छ, किन नगरे हाँ बताउनुहोस् त, कम्युनिस्टहरूसँग डिस्टेन्सको कुरा खतरा छ यिनीहरूबाट पनि भन्ने, अनि भोलि चाहिँ फेरि मौका मिल्यो भने फेरि गला मिलाउने बाँडीचुडी खाने भन्ने यस्तो भन्न पाइन्छ भने यथार्थ भन्न पाइँदैन थियो, भन्न नपाउनु पर्ने परिस्थिति बन्नु पर्थ्यो निश्चय नै। अब बिबी कोइरालासँग मेरो लामो सङ्गत होइन, पछिल्लो जीवनमा केही झलकहरू उहाँसँग भेट्ने उहाँको कुरा सुन्ने मौकासम्म पाएको हुँ, गणेशमान सिंह कृष्णप्रसाद भट्टराई गिरिजाबाबुसँग त धेरै समयसम्म सङ्गत गरेर नजिक बसेर काम गर्ने अवसर पनि पाएँ, त्यो मेरो लागि गौरवको विषय हो। र त्यो तहको नेता जो त पार्टीको स्थापनाकालीन नेता 2003 सालमा काङ्ग्रेस जम्मा 5 जना मान्छे बसेर कलकत्तामा
राष्ट्रिय काङ्ग्रेस स्थापना गर्दै गर्दा गणेशमानजी कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला पछिल्लो त्यसमा तिन सालदेखि नै उहाँको भूमिका रहे तापनि स्थापना कालमा गिरिजाबाबु हुनुहुन्थेन ती नेताहरूसँग बसेर काम गरेको आधारमा पछिल्लोसम्म आइपुग्दाखेरि मेरो पार्टीमा मात्रै होइन कुनै पनि पार्टीमा आज आम जनताले एक्सेप्टेन्स भएको आम जनताको यसले चाहिँ गर्छ भने भरपर्दो नेता र जनताले को आम जनजनमा जुन जुन किसिमको थियो त्यो उचाइको त्यो नेता गिरिजाप्रसाद कोइराला गणेशमान सिंह कृष्णप्रसाद भट्टराई तहको नेता अहिले मुलुकमा कुनै पार्टीमा पनि छैन म मेरो पार्टीमा मात्रै भन्दिनँ अन्य कम्युनिस्ट पार्टीमा पनि छैनन् त्यत्रो आन्दोलनको उभारबाट दस वर्ष जनयुद्ध गरेर आएको प्रचण्डको अहिले उचाइ कहाँ पुगेको छ भने सबैको उचाइ सबै चाहिँ पुड्गा भइसकेका छन् र आम जनताले एउटा जबरजस्त नेता जसले देश बचाइदियोस् प्रजातन्त्र पनि बलियो बनाइदियोस् राष्ट्रियता बलियो बनाइदियोस् जनताले भरोसा गर्ने एउटा स्टेट्समेनसिप भएको राजनेता अहिले देशले खोजिरहेको छ हामी पनि त्यो खोजिरहेको छ त्यो त्यस्तो नेता नेपाली काङ्ग्रेसबाटै उठेर आइदियोस् हाम्रो चाहना छ र अहिले जसरी गिरिजाप्रसाद कोइरालाले 56 सालको पार्लियामेन्टको संसदीय निर्वाचनमा कृष्णप्रसाद भट्टराईको प्रोजेक्सन गरेर चुनावमा जानुभएको थियो अहिले इमान्दारीपूर्वक भनिरहँदा म कुनै नेताको चाहिँ मैले होच्याउनु खोजेको पनि होइन उहाँहरू मेरा समय स्मरणीय सम्मानीय हुन्छ शेरबहादुर देव पार्टी सभापति हुनुहुन्छ वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ तर के कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला गणेशमानको जस्तो अपिलिङ पर्सनालिटी कति छ त्यो आफैमा छ उहाँहरू सम्मानित नेता हुन्छ योगदान छ प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिका स्तुत्य छ तथापि पछिल्लो राजनीतिक घटनाक्रम अनुसार आम जनताका बिचमा हामीले काङ्ग्रेसको एउटै नेतालाई प्रस्तुत गरेर यसलाई प्रधानमन्त्री बन्दा आम जनताको आकर्षण बढ्छ र काङ्ग्रेसले बहुमत ल्याउँछ काङ्ग्रेसको सिट ल्याउँछ भन्ने भन्दा पनि अहिले हामीले आफ्ना विचार कार्यक्रमलाई जनताका बिचमा लिएर लैजाने संविधान निर्माणमा काङ्ग्रेसले खेलेको निर्दयी भूमिका शान्ति प्रक्रियामा खेलेको निर्दयी भूमिका हालाकि त्यहाँ केही कमी कमजोरी भयो त्यसका कारणले वामपन्थीहरू बढे हामीले खेलेको भूमिकाको जो छ अब शान्ति र स्थिरता र संविधान कार्यान्वयनका लागि काङ्ग्रेस नै हो यसरी गर्न सक्छ सबै राजनीतिक दललाई मिलाएर देशमा राजनीतिक स्थायित्व निर्माण गर्ने र स्थिर सरकार निर्माण गर्ने राजनीतिभित्र बढ्दै गएका सबै व्यथितिहरूलाई चाहिँ हटाउँदै एउटा चाहिँ जनताप्रति म राजनीतिप्रति मर्दै गएको जो निराशा छ त्यसलाई चाहिँ आशामा परिणत गर्दै राजनीतिलाई सम्मानित बनाउने राजनीतिलाई चाहिँ एउटा परिष्कृत बनाउने र जनताको भरोसाको राजनीति कसरी बनाउने भन्नेतर्फ यही काङ्ग्रेसले नै गर्न सक्छ हामी सक्छौँ भनेर जनताका बिचमा जानुको अर्को विकल्प मैले देखेको छैन अब म तपाईँसँग नि विषय कसरी अगाडि बढाउँ जस्तो लाग्यो भने हामी अझै केही समय छ देशमा यो दुईटै चुनाव मङ्सिर 10 र 21 चुनाव सकिएपछि सांसद भनिने मानिसहरूको सङ्ख्या यो देशमा प्रत्यक्ष निर्वाचित हुने प्रतिनिधि सभाको प्रदेश सभाको समानुपातिक राष्ट्रिय सभाको विभिन्न छन् नि अनेक समावेशी समानुपातिक अनेक खालका छन् त्यो सबै जोड्दाखेरि 884 अर्थात् 884 लगभग सांसद हुने 884 सांसद हुने रहेछन् 7 प्रदेश छ त्यो हरेक प्रदेशमा चिफ मिनिस्टर हुन्छ मिनिस्टर अर्थात् मन्त्री प्रमुख मन्त्री हुन्छ अर्का मन्त्री हुन्छन् सहायक पनि होलान् संयन्त्र होला तपाईँ नै मानिलिनुहोस् अब काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ अब हेर्नुहोस् त प्रतिनिधि सभा र राष्ट्रिय सभाको बस्ने अड्डा नभएर यो अभिगत छ सिंहदरबारको छु जुन संसद जुन छ त्यो भत्किएर डावाडोल छ बिआइसिसी भन्छ पहिले त वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्थ्यो वीरेन्द्रको चाइनाले जनताले बनाइदिएको चिनले बनाइदिएको त्यो आइसिसीमा बिआइसिसी बिआइसिसी पहिले बिआइसिसी अहिले आइसिसी भन्दा किनभने त्यो सजिलो नाम लिँदै पाप लाग्छ जस्तो काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई त्यस्तो छ बनाइदिएको अर्काले पनि त्यहाँ भाडामा चलिरहेछ अब तपाईँ जित्न पनि सक्नुहुन्छ तपाईँ एउटा राम्रो मानिस पनि हो वास्तवमा काङ्ग्रेस भनेर मात्रै म भन्दिनँ काङ्ग्रेसमा राम्रा मान्छे पनि छन् कम्युनिस्टमा पनि छन् अरू पार्टीमा पनि छन् अब तपाईँ चुनिएर आउनुहुन्छ यो त अब चुनावै आइसक्यो अनि भोलिपल्ट त्यही मतदाताले सोच्छ ए लोकेशजी तपाईँको बस्ने अड्डा कहाँ छ कार्यालय कहाँ छ
भन्यो भने कहाँ बस्ने बताइदिनुहोस् त एज अ होल रूपमा साधन स्रोत हाम्रो यही हो अवस्था यो के गरे यो गाई जात्रा जस्तो भयो देश बताइदिनुहोस् त यो पनि एउटा जनजिज्ञासा भएकोले मैले उठान गरि यो अत्यन्त नै जनजिज्ञासा सायद मैले यहाँसँगै हुनुपर्छ अथवा यहाँकै टेलिभिजनमा हो अथवा कुरो मैले मलाई पुरा स्मरण भएन यो तपाईँले प्रश्न गरेर तपाईँ बडा कलात्मक तरिकाले प्रश्न गर्नुहुन्छ तपाईँ प्रश्नभित्रै पनि फेरि उत्तर त्यहीँ पनि लुग्या हुन्छ जीवराजी यसमा तपाईँ अनुभव सिद्ध हुनुहुन्छ र मैले बराबर भन्ने गरेकै छु आफैमा यो सङ्घीयता कति आवश्यकता थियो हामी यसमा अब संविधानमै प्रवेश गरेर त्यसलाई चाहिँ अगाडि बढिसक्यौँ आफै नियतिले यस प्रदेश सभामा चुनाव लड्दैछु यो देशको 77 सालदेखि यहाँसम्म 7 सालको क्रान्तिपछि देश यहाँसम्म आइपुग्दा झन्डै 7 दशक लामो रानी इतिहासमा यो देशले आफ्नै मन्त्री परिषद सचिवालय बनाएको छैन अहिलेसम्म चन्द्र शमशेरको दरबारमा 70 वर्ष मन्त्री परिषद चला चल्यो राणाहरूले नाटक हेर्नको लागि बनाएको नाचघर हो त्यो जुन ग्यालरी बैठक त्यसमा बौद्धल पनि त्यही चल्यो पञ्चायत पनि त्यही चल्यो सबै 601 को त्यो ठुलो समूह त्यहाँ नअट्ने भएको हुनाले मात्रै यहाँ भाडामा लिएर तत्कालीन यो हाम्रो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर चलाएको अवस्था छ अहिले देशमा झन्डै 350 अर्ब निवृत्ति भर मात्रै जाँदो रहेछ कर्मचारी सेना प्रहरीको तल भत्ताको कुरो अर्कै छ देशको राजस्वको महत्त्वपूर्ण अंश देश सञ्चालनमा सामान्य प्रशासनिक खर्चमा जान्छ एउटा कर्मचारी हाम्रो अहिले चाहिँ के छ भने पहिला एभरेजमा मान्छेको उमेर कम थियो भारत स्वतन्त्र हुँदा एउटा भारतीयको चाहिँ औसत आयु 33 वर्ष रहेछ अहिले भारतमा 72 वर्ष भइसक्यो हाम्रो पनि लगभग 70 वर्ष औसत आयु पुगिसकेको छ एउटा कर्मचारी हिजो चाहिँ 60 वर्षमा निवृत्ति भएर पाउँथ्यो 200 एभरेजमा 5 वर्षमा ऊ चाहिँ उसको निधन भइसक्थ्यो अहिले एउटा कर्मचारीले तलब खाएको जीवनको उसले जागिरको अवधिभन्दा बढी निवृत्ति भण खाँदो रहेछ 30 वर्ष 35 वर्ष निवृत्ति भण खाएको मान्छे पनि मैले भेट्छु भनेपछि राज्यमा यति व्यवहार बढेको छ कि देशले कसरी धान्छ तपाईँले 884 जना निश्चय पनि हो प्रतिनिधि सभा प्रदेश सभा राष्ट्रिय सभा यी सबैको लेयरमा समानुपातिक प्रत्यक्षबाट निर्वाचित भएर आउने समेत गरेर 800+ झन्डै 900 को सङ्ख्यामा जनप्रतिनिधि आउँछन् अहिले छोटो अवधिमा संविधान सभाको खर्च कति छ तपाईँले देख्नु भएको छ यी सबैलाई मेन्टेन गरेर सङ्घीयतालाई अब 7 वटा प्रदेशमा मुख्यमन्त्री निवास 7 वटा प्रदेशमा संसद भवन निर्माण गर्नु पर्यो मन्त्री क्वार्टर कार्यालय कर्मचारीको व्यवस्थापन यी धेरै ठुलो चुनौती छ र यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा यो त्यो चुनौती छ त्यो चुनौतीलाई मिट गर्नुपर्छ राजस्व कसरी बढाउने हो होइन जनताको काँधमा कर मात्रै बढाएर भएन सम्भावनाहरू बढ्दै जानु पर्यो सानो देश छ राजनीतिक स्थिरता मात्रै भइदिने भने विदेशी लगानी छ हामीसँग अपार जल सम्पदा छ स्रोत छ त्यसलाई हामीले खेर गइरहेका छौँ यसमा हामीले सहमति गरेर त्यसको चाहिँ भरमजदुर त्यसको उपयोग गर्न सकेका छन् प्राकृतिक सम्पदाहरू छन् यदि धनी देश छ सानो देश छ जनसङ्ख्या थोरै छ तर म्यानेज गर्न सकिन्छ तर राजनीतिमा इमान्दारिता हुनु पर्यो राजनीतिमा स्थायित्व हुनु पर्यो राजनीतिक दलले यसतर्फ गम्भीर हुन सक्यौँ र संविधानलाई सफल रूपमा कार्यान्वयन गर्नेतर्फ जान सक्यौँ भने तपाईँले देख्नुभएको चुनौतीलाई यो देशले सामना गर्न सक्छ अन्यथा फेरि हामी असफल भयो भने यही संहिताले फेरि देशलाई खाने सम्भावना पनि यही संहिताले देशको राजनीतिलाई खाने सम्भावना पनि रहन्छ देश त कसैले खाएर खाएन नेपाल त रहन्छ नेपाल भूमि पनि रहन्छ मलाई विश्वास छ तर नेपालमा राजनीतिक स्थिरता हुँदैन विदेशीहरूले चलखेल गर्ने किन नेपाली एकदमै यो भौगोलिक दृष्टिकोणले अत्यन्त नै संवेदनशील दुईवटा ठुला देशहरू चिनमा त्यत्रो उभार चुन एउटा शक्तिशाली देश भएर आएको छ भारत पनि त्यसरी चाहिँ विश्व मानचित्रमा त्यो एउटा शक्तिको रूपमा उदय भइरहेको अवस्थामा सानो देशको एउटा सामरिक महत्त्व छ र यसले यहाँ जुन विदेशीहरूको चलखेल हुने सम्भावना निकै रहन्छ राजनीतिक अस्थिरताको धेरै हदसम्म विदेशीको चलखेल पनि छ यी सबै कुराहरूलाई हामीले हिजो राष्ट्र संस्थाले नबुझ्दा राजनीतिक दलहरूले पनि नबुझ्दा यहाँका सबै राजनीतिक शक्तिहरूले बुझेर बिपी कोइरालाले भन्नुभएको जस्तै राष्ट्रियताको मुद्दामा सबै एक ठाउँमा उभिएको भए यति कमजोर हुँदैन थियो बिपीको कुरालाई कसैले सुन्न सकेन हाम्रै काङ्ग्रेसले बुझिएन अरूले कसले बुझ्ने अनि राजाले बुझ्दैन राष्ट्र संस्था गयो ती सबैको परिणाम अहिले के भोग्दैछौँ कम्युनिस्ट दुई तिहाईमा आएछन् अहिले हाम्रो अगाडि कम्युनिस्टको थ्रेड छ कम्युनिस्ट बढ्यो राष्ट्रिय कम्युनिस्ट त राष्ट्रवादी हुनै सक्दैन मार्क्सवाद काहीँ राष्ट्र उनीहरू त विश्व
युगमा राष्ट्र राज्य विहीन समाज स्थापना गरे उनीहरु अप्टिमम भनेको यो सिंगो भूगोललाई एउटा देश बनाउने हो अनि उनीहरुले जातिगत कुरा गर्छन् तत्कालको लाभको लागि तत्काललाई भाषागत कुरा गर्छन् अनि फेरि संहिताका कुरा गरे जातिगत आधारमा संघ बनाउने कुरा गरे एकछिनलाई जनताको लागि आफूतर्फ आकर्षित गर्नलाई के भन्दिर हुन्छ जे पनि भन्दिनी यो स्थितिमा देशलाई अस्थिरतातर्फ धकेलियो कांग्रेस पार्टी जस्तो गम्भीर पार्टी ले एउटा जनताले भरोसा गरेको पार्टी म अहिले ठूला ठूला कम्युनिस्ट लिडरलाई भेट्दा पनि पञ्चहरू ठूलो ठूलो महापञ्चहरूलाई भेट्दा पनि हामी त पञ्च छौँ तिमीहरू नाम सुन्न चाहँदैनौ कम्युनिस्टहरूले तर काङ्ग्रेसको किन कमजोर भयो काङ्ग्रेस कमजोर हुँदा देशको राष्ट्रियता कमजोर हुन्छ कमसेकम हिजो त राष्ट्र संस्था थियो जे जस्तो त्यो थियो एउटा राष्ट्रवादी शक्ति थियो तर आज राज अब राष्ट्र संस्था छैन अब काङ्ग्रेस नै हो धरोहर राष्ट्रवादको तर काङ्ग्रेस कमजोर हुँदा सबैले चिन्ता व्यक्त गरिरहेका छन् त्यसैले कसरी काङ्ग्रेसलाई बलियो बनाउने आम जनताले सोच्नुपर्छ त्यो अभिव्यक्ति यो आउँदो निर्वाचनमा जनताले व्यक्त गर्नुपर्छ काङ्ग्रेसलाई बलियो बनाउन काङ्ग्रेसमा अहिले एकदम टु थर्ड मेजोरिटी आउँछ भनेर पनि म भन्न सक्दिनँ एकदम जन कम्फर्टेबल मेजोरिटीको पनि काङ्ग्रेसले कल्पना गरेको छैन काङ्ग्रेसलाई शक्तिशाली यो देशको सबै समस्याहरूलाई चिर्दै यो देशलाई म्यानेज गर्न सक्ने देशलाई लिड गर्न सक्ने शक्ति फेरि जनताले दिनुपर्छ अरू फेरि पछि काङ्ग्रेसप्रतिमाथि भएको जनताको गुनासा र विमतिसँग लड्दै गरौँला अहिले वाम गठबन्धन र कम्युनिस्टबाट देखिएको चुनौती अन्तर्राष्ट्रिय शक्तिहरूको जो चलखेल भएको छ त्यो स्थितिमा काङ्ग्रेसलाई बलियो बनाउनुको विकल्प छैन वास्तवमा तपाईँ यथार्थ परक मानिस हुनुहुँदो रहेछ है जनताकै भाषा पनि बोल्ने बुझ्ने बडा मजा लाग्यो मलाई तपाईँसँग कुरा गर्दा अब यो पनि बताइदिनुहोस् न त काठमाडौँ क्षेत्र नम्बर दुई प्रदेशसभा कको तपाईँ उम्मेदवार त्यहाँ प्रतिस्पर्धा पनि छ एकातर्फ वामपन्थीहरू छन् अर्कातर्फ तपाईँहरू हुनुहुन्छ अरू पनि उठेका होला नि त्यहाँ तपाईँलाई नै चाहिँ त्यहाँका जो हेरिरहनु भएका म दर्शकवृन्दलाई पनि म यो यो विषय उठा सम्बोधन होस् भनेर म तपाईँसँग यो प्रश्न गर्दैछु तपाईँलाई नै चाहिँ मत किन दिने मानिसले काङ्ग्रेससँग जोड्छ क्या लोकेश ढकाल व्यक्तिमा राम्रो तर काङ्ग्रेसले निरन्तर त दुरुपयोग गरिरहेछ हामीले चुनाव जिताएर पठाएकै हो नि हाम्रो यो अभिगत छ हाम्रो यस्तो धुलो मैलो छ चाबिलबाट उत्तरतर्फ जानै सके गौशालाबाटै उत्तर जान सकिँदैन काहीँ हेरेकै छैन चुनाव जिताएर पठाएपछि न दीपक कोइकेल फर्किन्छन् न हिजोका दिनमा माधव नेपाल फर्के न अर्को के सुवेदी भन्ने थियो एकपटक त्यो माओवादीका न उनी फर्के यस्तो प्रश्न बारम्बार गर्छ क्या मान्छे जनतालाई ढाक्ने ठग्ने लाइसेन्स मात्रै यो प्रतिनिधि चयन जनताको नायकहरू त्यस्तो रूपमा प्रस्तुत भएका छन् त्यस कारणले किन मत दिने तपाईँको प्रतिबद्धता नि सुनौ त बडा राम्रो प्रश्न गर्नु हो यो जनताले सोध्ने स्वाभाविक प्रश्न हो जनताको हक छ आफ्ना प्रतिनिधिलाई सोध्ने आफूले मत दिएर पठाएको प्रतिनिधिले काम गरिदियोस् आफ्नो दुःख सुखमा साथ दियोस् केही भएन भने बेला बेलामा आइदियोस् चिया खाइदियोस् भेटिरहोस् त्यसमा उसको चाहिँ एउटा रिलेसन रहोस् स्वामित्व लिइदियोस् हाम्रो भन्ने आम जनताले खोज्छ जहाँसम्म तपाईँले समस्याहरू उठाउनुभयो निश्चय पनि काठमाडौँमा यत्रो ठुलो सहर छ देशको राजधानी सहर राजधानीको हुनुपर्ने बेसिक जुन सुविधा हामी महानगरवासी भन्छौँ ती सुविधाबाट जनता वञ्चित छन् जनताले कर तिरेको करको समुचित सम्मान जनताले पाउँदैनन् यो स्थितिमा जनताको आम दलप्रति जनता आफ्ना जनप्रतिनिधिप्रति गुनासो हुनु स्वाभाविक नै हो पछिल्लो स्थानीय तहको निर्वाचनमा जितेर जाने मेयरले 100 दिनभित्र कति ठुल्ठुला कुरा गर्छु भनेर गुड्डी हाँक्नु भएको थियो त्यसमा 1% भने केही काम भएको छैन हिजोका दिनहरूमा पनि जनप्रतिनिधिप्रति गुनासो छ मेरो आफ्नै म लडेको क्षेत्रमा काङ्ग्रेसले प्रदेशसभामा दीपक कुइकेललाई उठाएको छ उहाँप्रति पनि गुनासो छ त्योभन्दा ज्यादा दीपक कुइकेलसँग भन्दा ज्यादा गुनासो अझ माधव नेपालप्रति छ माधव नेपाल एउटा ठुलो दलको ठुलो सम्मानित नेता हो म उहाँलाई सम्मान गर्छु जनतामा किनभने यहाँबाट जितेर जानु भयो यो काठमाडौँ क्षेत्रलाई फेरि छोडेर रौतहरलाई उहाँले फेरि चोइस गर्नुभयो अहिले रौतहरमा काङ्ग्रेसको स्थानीय तहमा मजबुत स्थिति भयो त्यो उहाँको निर्वाचन क्षेत्रमा फेरि यहाँ आउनुभयो त्यसले गर्दा उहाँप्रति पनि जनताको व्यापक रूपमा गुनासो छ म त्यसले पनि निर्धारण गर्छ दीपक कुइकेल संविधान सभामा बसेर 2 नम्बर क्षेत्रबाट गए 3 वर्ष प्लस उपनिर्वाचनबाट जितेर आएका हुन् उनले नराम्रो काम गर्यो आफ्नो व्यक्तिगत आचरणमा
भ्रष्टाचार गर्यो यो गर्यो भनी मैले कहीँ गुनासो सुनेको छैन. संविधानमा पनि बस संविधान संशोधनमा बस जनताको त्यो क्षेत्रका जनताको राम्रोसँग प्रतिनिधित्व गरे. खालि अलिकति गुनासो चाहिँ नि जनताको बिचमा सबै ठाउँ जान सकिँदैन. 13,000 चाहन्छु 14,000 कति मत पाउनु भयो सबै मतदान मतदातासँग प्रत्यक्ष जनप्रतिनिधि भेटघाट गर्न सम्भव पनि हुँदैन. तथापि मेरो टोलमा आइदिएन मेरो समाजमा आएन उपस्थिति भएन भने गुनासो मैले त्यो त्यो सुने त्यो सबैको बिचमा लागू हुन्छ. काठमाडौँलाई साँच्चीकै वातावरण मैत्री अहिले त मैले दिल्लीलाई एउटा चाहिँ ग्यास च्याम्बरमा पढ्नु भएको अहिले चाहिँ रिपोर्ट आइरहेछ. स्वयं काठमाडौँ धुलोको चाहिँ तपाईँको चाहिँ धुलमाण्डुमा पढ्नु भएको छ. यो काठमाडौँलाई साँच्चीकै एउटा चाहिँ प्राकृतिक सम्पदा हेरिटेजको सिटीको रूपमा विकसित गर्ने धेरै ठुलो चाहिँ तपाईँको चाहिँ स्ट्रक्चर निर्माण गर्ने होइन यहाँ. र सहरमा धु सहरको सडक सफा गरिदिनुहोस् धुलो रहित गरिदिनुहोस् खानेपानीका पाइपहरूमा सधैँ पानी बगोस् बिजुली न कहिले ननिभोस् र शान्ति सुरक्षा जनताका छोराछोरीहरू स्कुल पढ्न गएका छोराछोरी बेलुका घर आउँदा घरमा बस्ने बाबुआमा निश्चिन्त भएर बस्न पाउँ सामाजिक सुरक्षा यी मूलभूत समस्या काठमाडौँका जनता धेरै यहाँ विकासको अब चाहिँ जति बाहिर माग हुन्छ यहाँ हुँदैन. सामान्य यति मात्रै गरिदिन सक्यौँ भने त्यो गर्न जनताले तपाईँलाई चाहिँ तपाईँको चाहिँ वाई वाई गर्छ. तर त्यति पनि राजनीतिले दिन सकेको छैन. अब मेलम्चीकै खानेपानीको पाइप बिछ्याउँदाखेरि त्यहाँ बजेट छ नि त. आज त एक वर्षदेखि पाइप बिछ्याएको ठाउँमा पिच गरिँदैन अनि जनताले धुलोमा बस्नुपर्छ. यी सामान्य गर्न सक्ने कुराहरू पनि सरकारले गरेको छैन. यी कुराहरूमा हामी आवाज उठाउँछौँ. व्यक्तिगत रूपमा म नेपाली कङ्ग्रेसको प्रतिनिधि हुँ. मैले अघि नै लामो त यहाँसम्मको चाहिँ संवादमा धेरै मैले चाहिँ आफ्नै आफ्नै आन्तरिक राजनीतिक जीवनका काङ्ग्रेसीय विषयको पनि मैले ममा गएर समीक्षा गरेको छु. अब राजनीतिलाई कता लाने भनेर मैले त्यो विचार र बाटो पनि देखाएको छु. म इमान्दार राजनीति गर्छु सदाचारको राजनीति गर्छु. म कुनै सपना झुटो सपना त देख्न पाइन्छ तर सपना बाँडेर चाहिँ म हिँड्दिनँ. म जे गर्न सक्छु इमान्दारीपूर्वक गर्न सक्छु. काङ्ग्रेसको कार्यकर्ता हुँ 35-36 सालको विद्यार्थी आन्दोलन जन्मसङ्ग्रह 2042 सालको सत्याग्रह त्यस पछाडि 62-63 यो 46 सालको जनआन्दोलन 62-63 को जनआन्दोलन लगायतका हरेक आन्दोलनमा अग्रणी मोर्चामा काङ्ग्रेसमा रहेर काम गर्दै साहित्य मानवाधिकारको आन्दोलन त्यसको साथसाथै पत्रकारिता कलम पनि चलाउँछु. हरेक क्षेत्रमा मैले एउटा चाहिँ राजनीतिलाई बाटो देखाउनुपर्छ. म सानो मान्छे हुँ मेरा कुरा कम सुनिन्छु एउटा ठुलो मान्छेको ले बोल्यो भने तपाईँहरूले मिडियाले पनि ठुलो ब्यानर न्युज बनाएर फ्रन्ट पेजमा छाप्नुहुन्छ. हाम्रा कुरा छापिँदैन होला कुनैमा छापिन्छौँ र लेख लेख्छौँ गरिन्छौँ तर आफ्नो लेभलबाट मैले आफ्नो इमान्दारीसँग मैले प्रयास गरेको छु. मैले आफ्नो जीवनलाई राजनीतिलाई भद्दा बनाउनु आदर्श सिद्धान्त निष्ठ राजनीति गर्नुपर्छ र पार्टीभित्र पनि त्यो वैचारिक बहस र चिन्तन मनन मैले उठाइरहेको छु र सार्वजनिक जीवनमा पनि मैले त्यो उठाइरहेको छु. मैले आम जनताले मलाई मत दिएर पठाइरहँदा भोलिका दिनमा लोकेश ढकालका कारणले कसैको शिर निहुराउने यसले यो गल्ती गर्यो भन्ने स्थिति मबाट त्यो सिर्जना हुने छैन. म आम मतदातालाई जसले मलाई मत दिनको लागि प्रतीक्षा गरेर बसिरहनु भएको छ आउँदो आसन्न 21 मङ्सिरको चुनावको लागि ती आम मतदाताहरूलाई पनि म आश्वस्त पार्न चाहन्छु. सपना बाँड्दिनँ जे गर्छु इमान्दारीपूर्वक गर्छु आदर्श र निष्ठाको राजनीति गर्छु. मेरो चाहिँ तपाईँ यो प्रश्नमा भन्नु यति नै हो. हस् तपाईँले विविध हामी कुरा गऱ्यौँ अघि जवाफ दिनुभयो. हामी सम्पूर्ण हाम्रा दर्शक र त्यो मतदातालाई अरू विषय छाडिदिउँ कार्यक्रममा आइदिनुभयो तपाईँलाई हार्दिक धन्यवाद छ. धन्यवाद. यो निर्वाचनको यो व्यस्त समयमा पनि मलाई निमन्त्रणा गर्नुभयो यहाँहरूको बिचमा उभिएर आम मतदाताको बिचमा मेरो विचार अभिव्यक्ति सेयर गर्ने अवसर दिनुभयो. जीवराम भण्डारी मेरा मित्र पुराना पत्रकार यहाँसहित यहाँको सिङ्गो सगरमाथा टेलिभिजनका टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद. धन्यवाद. आदरणीय दर्शक बहिन उहाँ हुनुहुन्थ्यो लोकेश ढकाल नेपाली काङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश सभा कका उम्मेदवार पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमबारे विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्.